आज यस भिडियो लेसनमा तपाईले सिक्ने मौका पाउनुहुनेछ हाउ टु फर्म सेन्टेन्सेस कसरी सेन्टेन्स बनाउने त यति मात्रै हैन तपाईले अन्य भिडियो लेसन्सहरु जो तपाईले प्राप्त गरिसक्नु भएको छ यदि वाच गर्नु भएको छ भने अवश्य ती भिडियो लेसन्सलाई वाच गर्न मैले तपाईलाई रिक्वेस्ट गर्दछु कि जुन भिडियो लेसनले तपाईलाई कसरी सेन्टेन्स बनाउने त त्यो बारेमा तपाईले एउटा आइडियाजहरु एकदमै राम्रोसँग दिएको छ र ती भिडियो लेसनहरु तपाईले वाच गर्नुस् है त कसरी सेन्टेन्स बनाउने अथवा सेन्टेन्स फर्मिङ जो मेथडहरु छ त्यो मेथडहरु तपाईले सिकाइएको छ र यसैगरी आज पनि यो भिडियो लेसनमा तपाईले मैले कसरी सेन्टेन्स बनाउने यदि तपाईले बेसिक लेभलबाट यो सुरु गर्दै हुनुहुन्छ भने अवश्य पनि आजको यो भिडियो लेसन तपाईको लागि फ्रुटफुल हुनेछ है त मैले एउटा प्याटर्न तयार गरेको छु तपाईको लागि सजिलो तरिकाले तपाईले सजिलै सुरुबाट सुरु गर्दै हुनुहुन्छ भने है तपाईले सुरुबाट एउटा वर्डहरुलाई मिलाएर एउटा सेन्टेन्सहरु तपाईले फर्म गर्ने आइडियाजहरु खोज्दै हुनुहुन्छ भने अवश्य पनि आजको यो भिडियो लेसन तपाईको लागि अति नै इम्पोर्टेन्ट हुनेछ ल आउनुस् जस्तै नम्बर 1 मा छ सब्जेक्ट तपाईले नम्बर 1 मा राख्नु पर्ने हुन्छ सब्जेक्ट भने तपाईलाई थाहा छ नाउनबाट सब्जेक्ट बनाउन सकिन्छ सब्जेक्ट भनेको के हुन्छ कसले भन्दा जुन उत्तर आउँछ त्यसलाई सब्जेक्ट भनिन्छ तपाईले त्यो सुरुमा राख्ने जस्तै मैले खाना खान्छु मैले लिएर आयो त्यो सब्जेक्ट हुन्छ जस्तै नम्बर 2 मा छ हेल्पिङ भर्ब तपाईले नम्बर 2 मा यो सिरिज तपाईले 1 2 3 4 5 6 हेर्नु भएको छ यो सिरिज तपाईले यो प्याटर्नलाई तपाईले के त एउटा आइडियाहरु यो प्याटर्नलाई तपाईले एउटा फर्म गर्नुस् यो ब्रेनमा यसबाट चाहिँ तपाईले सेन्टेन्स बनाउन सक्नुहुनेछ जस्तै नम्बर 1 सब्जेक्ट नम्बर 2 हेल्पिङ भर्ब नम्बर 3 भर्ब नम्बर 4 ऑब्जेक्ट नम्बर 5 प्लेस अर्थात प्लेस रिलेटेड वर्ड्स नम्बर 6 मा टाइम अर्थात टाइम रिलेटेड वर्ड्स तपाईले यसरी एउटा प्याटर्न चाहिँ तपाईले फर्म गर्नु पर्ने हुन्छ है त सेन्टेन्स फर्मिङको लागि र सब्जेक्ट तपाईले लामा या छोटा धेरै सब्जेक्टहरु बनाउन सक्नुहुनेछ है कम्पाउन्ड सब्जेक्ट बनाउन सक्नुहुन्छ कम्प्लेक्स सेन्टेन्स बनाउन धेरै लामा हुन्छ त्यसलाई एक्सपान्ड गर्न सक्नुहुन्छ तपाईले सब्जेक्टलाई पनि है यसैगरी अब्जेक्टमा तपाईले एक्सपान्ड गर्न सक्नुहुन्छ लामा प्रकारका तपाईले अब्जेक्ट बनाउन सक्नुहुन्छ यस्ता लामा प्रकारका सब्जेक्ट र अब्जेक्ट बनाउने भिडियो अर्को भिडियो रहेको छ तपाईले त्यो भिडियो वाच गर्नुपर्ने हुन्छ र त्यो भिडियोलाई एन्डसम्म वाच गर्नुपर्ने अवश्य पनि तपाईले लामा प्रकारका कम्प्लेक्स कम्पाउन्ड सब्जेक्टहरु बनाउन सिक्नुहुनेछ अवश्य पनि त्यो भिडियो तपाईले मिस नगर्नुस् र आउनुस् अब कसरी सेन्टेन्स बनाउने त यसको बारेमा हामी सिकौं र तपाईले सेन्टेन्स बनाउन लागि यो 6 टा कुराहरु यहाँ रहेका छन् सब्जेक्ट भर्ब अब्जेक्ट हेल्पिङ भर्ब सब्जेक्ट हेल्पिङ भर्ब अब्जेक्ट प्लेस र टाइम यदि तपाईले सेन्टेन्स बनाउन लागि यति कुराहरु खोज्नु पर्छ र खोजेर ट्याक्क राख्नु पर्छ यसो हैन छोटा दुईवटा तपाईले सब्जेक्ट र भर्ब राखेर मात्रै पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ है त बेसिकली दुईवटा वर्ड भए पनि सेन्टेन्स बन्छ जस्तै सब्जेक्ट राख्नुभयो अनि भर्ब राख्नुभयो सेन्टेन्स निर्माणको लागि तपाईले सबै कुराहरु कलेक्ट गर्नुपर्छ है सबै कुराहरु जम्मा गरेर राख्नुपर्छ भन्ने केही पनि छैन एउटा मात्रै सब्जेक्ट र एउटा मात्रै भर्बबाट पनि सेन्टेन्स बनाउन सकिन्छ है र बेसिकली दुईवटा कुरा भए पनि सेन्टेन्स बन्छ जस्तै सब्जेक्ट राख्नुभयो अनि त्यसपछि भर्ब राख्नुभयो हेल्पिङ भर्ब अनि त्यसै गरी अब्जेक्ट टाइम भर्ब टाइम एड भर्ब त्यसै गरेर प्लेस एड भर्बको आवश्यकता नपर्न पनि सक्छ आवश्यक परे हामी सबै कुराहरु राख्न सक्छौं र यो प्याटर्नमा तपाईले राख्नुस् जस्तै हेर्नुस् तपाईले एउटा सब्जेक्ट आई राख्नुभयो म भन्नुभयो तपाईले आई स्लिप भन्नुभयो है त म सुत्छु भन्नुभयो तपाईले यति मात्राबाट पनि एउटा के हो त सेन्टेन्स बनाउन सकिन्छ है आई स्लिप म सुत्छु आफैमा कम्प्लिट सेन्टेन्स हो अब यहाँ के छ त अब्जेक्ट पनि छैन प्लेस पनि छैन टाइम पनि छैन हेल्पिङ भर्ब पनि छैन यसरी पनि सेन्टेन्स बनाउन सकिन्छ अब अलिकति भन्नुभयो सी ट्रस्ट मी हेर्नुस् यसो पनि अब तीनवटा कुराहरुबाट यो सेन्टेन्स बनाउन सकियो यो सेन्टेन्सले तीनवटा कुराहरु इन्क्लुड गरेको छ सब्जेक्ट भर्ब र अब्जेक्ट यो के हो त तीनवटा कुराहरु राखे नम्बर 1 3 र 4 यसरी पनि सेन्टेन्स बनाउन सकिन्छ यो प्याटर्नबाट तपाईले सेन्टेन्स बनाउन सक्नुहुन्छ अब अर्को एउटा सेन्टेन्स हेर्नुस् सपना मेट यु अब यहाँ हेर्नुस् यस्टरडे टाइम भयो नम्बर 6 मा रहेको छ यो अथवा तपाईले प्लेस छैन यहाँ त्यो चाहिँ तपाईको त सपना मेट यु यस्टरडे सपनाले भेटिन् तिमीलाई हिजो
यसरी सपनाले तिमीलाई हिजो भेटिन्। यसरी 4वटा कुराहरू यो सेन्टेन्सले इन्क्लुड गर्यो र सेन्टेन्स बन्नको लागि यी सबै कुराहरू आवश्यक पर्छ भन्ने केही पनि छैन। र यहाँनिर यो प्लेसको ठाउँमा हामी स्पेस चाहिँ छोड्नु पर्दैन है। यो यहाँनिर जो स्पेस छोडिदैन तर सेन्टेन्स यसरी बनाएर यहाँ फुल स्टप दिइन्छ। तपाईँले यसरी सेन्टेन्स बनाउन सिक्नुहोस्। एउटा बेसिकली तपाईँले सेन्टेन्स बनाउने तरिका हो। अब एउटा सेन्टेन्स हेर्नुहोस्। जस्तै हेर्नुहोस् तपाईँले लेख्नुभयो आई। अब एउटा हेल्पिङ राख्नुहोस् आई एम। डुइङ राख्नुहोस् भर्बमा आई एम डुइङ 1 2 3 आई एम डुइङ टास्क। आई एम डुइङ टास्क होम नाउ। अब यहाँनिर हेर्नुहोस् एउटा सेन्टेन्स मैले बनाएँ। सबै यो कम्प्लिट सेन्टेन्स। तपाईँले 1 2 3 4 5 6 यसले 6 पार्टहरू यो सेन्टेन्सले इन्क्लुड गरेको छ। अब हेर्नुहोस् आई एम डुइङ मैले काम गरिरहेको छु है, मैले गरिरहेको छु भन्ने अर्थ आयो यसको। अब यहाँनिर हेर्नुहोस् टास्क। टास्क भनेको काम। यहाँनिर एउटा अ लेख्नुहोस्। यो भयो त के डिटर्मिनर अर्थात् यो आर्टिकल भयो। अब यहाँनिर हेर्नुहोस् एट होम। यसमा चाहिँ प्रपोजिसन लगाइयो। नाउ भनेको टाइम एडभर्ब। यसरी एउटा सेन्टेन्स निर्माण भएको छ है। यसो हुँदाखेरि के छ भनेदेखि यो अब्जेक्टमा नाउनमा आर्टिकल अनि त्यसपछि प्लेसमा टाइममा प्रपोजिसनहरू युज गर्न सकिन्छ अनि अब्जेक्टमा प्रिपोजिसनहरू युज गर्न सकिन्छ है। प्रपोजिसनमा अब्जेक्ट युज गर्नुभयो भने फेरि अलिक फरक खालको चाहिँ के हुन्छ त अब्जेक्ट बन्न जान्छ। यिनी धेरै कुराहरू सेन्टेन्स फर्मिङको लागि आवश्यक पर्ने कुराहरू हुन् र हामीलाई के हुन्छ भने थाहा हुन्छ भनेदेखि सब्जेक्ट भर्ब अब्जेक्टबाट सेन्टेन्स निर्माण हुन्छ र त्यो सब्जेक्ट भर्ब अब्जेक्ट बनाउँदै गर्दाखेरि विभिन्न अन्य वर्डहरू पनि अदर वर्डहरूको युज गरिन्छ। जस्तै यहाँनिर देख्नुभयो अ लाग्यो यहाँनिर एट लाग्यो है। यसरी सेन्टेन्सहरू निर्माण हुन्छ। अब एउटा सेन्टेन्स हेर्नुहोस् तपाईँले मैले यहाँनिर दिन्छु। जस्तै सी गिभ्स मी अ पेन। अब यहाँनिर हेर्नुहोस् यो सेन्टेन्स हेर्नुहोस् त सी गिभ्स मी अ पेन है। यसमा के छ भनेदेखि मी पनि आयो र अ पेन पनि आयो। दुईवटा अब्जेक्टहरू छ यहाँनिर। यो मी भनेको एउटा अब्जेक्ट हो। जस्तै अब्जेक्ट भनेको के हो त अब्जेक्ट भनेको के भने के र कसलाई भनेर तपाईँले यदि क्वेसन गर्नुहुन्छ प्रश्न गर्नुहुन्छ भने त्यो उत्तर आउँछ भने त्यो अब्जेक्ट हुन जान्छ। जस्तै उनले मलाई कलम दिन्छन्। के दिन्छन् कलम, त्यसको पनि उत्तर आयो। कसलाई दिन्छन् मलाई, त्यो पनि उत्तर आयो। तसर्थ यो दुईवटै के भयो त के र कसलाई भन्दा जुन उत्तर आउँछ त्यो अब्जेक्ट हुने हुँदा यी दुईवटै अब्जेक्ट हुन्। र अब यहाँनिर दुईवटा अब्जेक्ट छ। मैले तपाईँलाई भनेको छु कि दुईवटा अब्जेक्टहरू छ। एउटा डाइरेक्ट अब्जेक्ट र आइडी भनेको इन्डाइरेक्ट अब्जेक्ट। यो मध्येको मिलाई इन्डाइरेक्ट अब्जेक्ट भनिन्छ अनि अपेनलाई डाइरेक्ट अब्जेक्ट भनिन्छ। कुनै कुनै भर्बले दुईवटा अब्जेक्ट पनि लिएर आउने गर्छन् है। यसरी हामी राख्न सक्छौँ है। अब हेर्नुहोस् एउटा यो सेन्टेन्स भयो। यसमा चाहिँ के छ त प्लेस छैन, टाइम छैन र हेल्पिङ भर्ब छैन। तपाईँले अर्को एउटा यस्तै प्रकारको सेन्टेन्स बनाउनु भयो। जस्तै आई लिभ सबैले राख्नुभयो, भर्ब राख्नुभयो है। अब यसै गरेर यहाँ टाइम राख्नुभयो दाङ। अब यहाँनिर यो दाङ प्लेस भयो नम्बर 5 मा। यसको लागि हामी फेरि प्लेसको लागि के राख्छ प्रोपोजिसन राख्नु पर्यो इन। म दाङमा बस्छु है, म दाङमा बस्छु। एउटा सेन्टेन्स बन्यो। नम्बर 5 नम्बर यहाँनिर के छ त अब्जेक्ट छैन अर्थात् यो एउटा अब्जेक्ट हो तर यसलाई भन्छ प्रोपोजिसनल अब्जेक्ट भनेर भनिन्छ। मी के र कसलाई भन्ने अब्जेक्टहरू के हुन् त एकदमै डाइरेक्ट र इन्डाइरेक्ट अब्जेक्ट हुन्। यदि तपाईँले इन राखेर यहाँ दाङ राख्नुभयो त यो कहाँ भन्ने अर्थ आयो। म बस्छु दाङमा। कहाँ भन्ने क्वेसन गर्दाखेरि दाङ भन्ने आयो र यसर्थ के हो भनेदेखि यो के हो त प्रोपोजिसन लिएर यो दाङ आएको छ र योलाई भनिन्छ प्रोपोजिसनल अब्जेक्ट। यसरी तपाईँले बनाउन सक्नुहुन्छ सेन्टेन्सेसहरू है त। अब हेर्नु जस्तै यही दाङलाई तपाईँले डाइरेक्ट अब्जेक्टमा राख्न सक्नुहुन्छ। जस्तै आई लभ दाङ। हेर्नुहोस् अब यहाँनिर आई लभ दाङ। अब यहाँ के भन्छ मैले दाङलाई माया गर्छु। अहिले तपाईँ दाङलाई माया गर्छु भनेर तपाईँले क्वेसन गर्नुभयो भने उसको उत्तर आउँछ कि त
कसलाई माया गर्नुहुन्छ कसलाई माया गर्नुहुन्छ दाङलाई त दाङ के र कसलाई भन्दाखेरि उत्तर आउने हुँदाखेरि यो दाङ के हो त अब्जेक्ट बन्न गयो अथवा यो पनि डाइरेक्ट अब्जेक्ट यसको अगाडि प्रोपोजिसन लागेन अब यहाँनिर हेर्नुस् यहाँनिर प्रोपोजिसन लागेको छ यहाँनिर प्रोपोजिसन लागेन यस्तो गर्दा ठाउँ एउटा प्लेस है अहिले यो प्लेस थियो अहिले यो प्लेस होइन यो त सिधै के हो त अब्जेक्टमा आयो नम्बर 4 मा आयो नम्बर 5 मा होइन यो प्लेस हो तपाईको यो नम्बर 5 को हो यहाँनिर आयो त नम्बर कति 4 मा आएको छ अब्जेक्ट बनेर आएको छ यसरी बनाउन सकिन्छ अब हेर्नुस् अलि फरक प्रकारका जस्तै हुन्छ जस्तै भन्नुस् त आई यहाँनिर एउटा भर्ब राख्नुभयो ट्याग यहाँनिर एउटा अब्जेक्ट राख्नुभयो यो अब आई टक यु जस्तै आई टक यु भन्नुभयो भनेदेखि अवश्य पनि यो सेन्टेन्स तपाईलाई कस्तो लाग्छ यो करेक्ट छ कि इनकरेक्ट छ यो सेन्टेन्स तपाईले यदि हेर्नुभयो राम्रोसँग हेर्नुभयो भनेदेखि यो सेन्टेन्स के छ त इनकरेक्ट छ है यसको लागि तपाईले के राख्नु पर्ने हुन्छ भने यहाँ टु राख्नु पर्ने हुन्छ आई टक टु यु अब मैले भन्न खोजेको कुरो के हो भनेदेखि कुनै भर्बले डाइरेक्ट अब्जेक्ट लिँदैनन् है त जस्तै यो यु लिएन जस्तै आई टक टु यु म तिमीसँग कुरा गर्छु आई टक यु हुँदैन आई टक टु यु हुन्छ अर्थात् यो टकले स्वतः टु लिएर आउँछ यो एउटा चाहिँ के हो त प्रोपोजिसनल भर्ब हो प्रोपोजिसनल भर्बले सिधै प्रिपोजिसन लिएर आउँछ त्यसो हामीले यो लिउ लेख्न पाउँदैनौँ है यसो हुन्छ यसरी एउटा सेन्टेन्सहरु फर्म हुन्छन् है भर्बको पनि विभिन्न नेचरहरु हुन्छ त्यो नेचर बेसिस हामी चाहिँ बनाउनु पर्यो सेन्टेन्स फरक अलि फरक खालका सेन्टेन्सहरु बनाउँ त्यसको चाहिँ हामी बनाउनु पर्ने हुन्छ चाहिँ त्यस्तो कन्डिसनमा के चाहिँ इनकरेक्ट हुन जान्छ जस्तै एउटा अर्को हेर्नुस् सी एफ आई जी फाइट्स सी फाइट्स मी अब यसो राख्नु भयो यो सेन्टेन्स के होला रङ होला कि राइट होला तपाईले अवश्य यो सेन्टेन्समा स्टडी गर्नुभयो भने अवश्य पनि यो सेन्टेन्स त आफैमा के छ त इनकरेक्ट छ सी फाइट्स विथ हुने भयो यहाँनिर के आउँछ प्रोपोजिसन आउँछ हो यसो हुँदाखेरि कुनै भर्बले स्वतै प्रोपोजिसन लिएर आउँछन् त्यो प्रोपोजिसन पछि बल्ल हामी अब्जेक्ट राख्ने हो र यो के भयो त एउटा प्रोपोजिसनल अब्जेक्ट भयो यो चाहिँ के भयो त प्रोपोजिसनल भर्ब भयो यस्तो खालको पनि हामी सेन्टेन्सहरु बनाउँदाखेरि भर्बको पनि ख्याल गर्नुपर्ने हुन्छ कसैले के हुन्छ त अब्जेक्ट लिँदैन कसैले अब्जेक्ट लिए पनि प्रोपोजिसन पछि मात्र अब्जेक्ट लिन्छ यस्तो भर्बहरु चाहिँ हामीले केयर गर्नुपर्ने हुन्छ है अब हेर्नु जस्तै he waited भयो waited भनेको पर्खनु है he waited him सरी हरे हो यहाँ he waited उसले पर्ख्यो उनलाई अब यहाँ यो राइट छैन है यो इनकरेक्ट छ यो सेन्टेन्स यहाँ फेरि के हुन्छ त फर लेख्नु पर्ने हुन्छ ए बल्ल यो कम्प्लिट भयो he waited for her उसले उनलाई पर्ख्यो है यस्तो हुन्छ तर कुनै भर्बले यसरी मैले तपाईलाई भनिसके यसरी लिने गर्दछन् है त जस्तै भयो सी तपाईले एउटा बनाउनु भयो जस्तै सी केम अब यो प्लेस राख्नु भयो तपाईले होम है सी केम होम यो सेन्टेन्स के छ त आफैमा के छ त करेक्ट छ है तपाईले यहाँनिर अब होम आयो यहाँनिर टु राख्नु भयो ल मान्नुस् टु राख्नु भयो भने यो सेन्टेन्स के हुन गयो त रङ हुन गयो यो सेन्टेन्स के हो त रङ भयो टु लगाउनु भयो है म घरमा आए अब यहाँनिर तपाईले होमलाई हटाएर हाउस लेख्नु भयो भने फेरि के हो त यो टु करेक्ट हुन जान्छ यसो हुँदाखेरि के हुन्छ भनेदेखि प्रोपोजिसन र आर्टिकल डजन्ट म्याटर कि तपाईले आर्टिकलले ठुलो भ्यालु चाहिँ राख्दैन त्यो ग्रामेटिकली त्यसको आफ्नै किसिमको चाहिँ भ्यालु छ तर पनि तपाईले हामी सेन्टेन्स बनाउँदै गर्दा आर्टिकलले त्यति चाहिँ महत्त्व दिँदैन हामीले नराख्दा पनि त्यसको चाहिँ सेन्स बुझिन्छ तर प्रोपोजिसनको ठुलै भूमिका हुन्छ हेर्नुस् प्रोपोजिसन हामीले राख्न मिस्टेक गर्यो भने अवश्य पनि त्यसको अर्थको अनर्थ लाग्न जान्छ र त्यो के हुन्छ सेन्टेन्स आफैमा के हुन्छ त इनकरेक्ट हुन जान्छ र यो प्रोपोजिसनको विशेष हामीले ख्याल गर्नुपर्ने हुन्छ र सेन्टेन्स बनाउँदै गर्दा यति होइन कि हामी सर्टे हेल्पिङमा राख्यौँ अब राख्यौँ अब्जेक्ट राख्यौँ हैन प्लेस त्यसपछि टाइम राख्यौँ सेन्टेन्स कम्प्लिट भयो यो होइन यो बीचमा सेन्टेन्स बनाउँदै गर्दाखेरि थुप्रो कुराहरूको चाहिँ कम्बिनेसन हुन्छ त्यो कम्बिनेसनलाई अब ती हैन साना साना कुराहरूलाई हामीले यदि मिस्टेक गर्नु हुँदैन त्योको भर्बको बारेमा हामीले के भन्छ नलेज हुनुपर्छ यो होइन कि अब हामीले यिनी कुराहरू धेरै कुराहरू गरेर यो सेन्टेन्स बनाउँदै गर्दाको सिचुएसनमा यो सेन्टेन्सलाई हामी हैन बनाउने कुरालाई हामी कम्प्लिकेटेड बनाउन खोजेको होइन र हामी सरल कुराहरूलाई बाट हामी सेन्टेन्स बनाउन सक्छौं है त
र सेन्टेन्स बनाउँदाखेरि हामी धेरै कुराहरू धेरै चाहिँ एउटा चाहिँ डिफिकल्ट रहेछ या त के एउटा कम्प्लिकेसन्स यसमा रहेछ भन्ने कुरो चाहिँ त्यो सोच्नु हुँदैन। सेन्टेन्स सामान्य रूपमा हामी बनाउन सक्छौँ र कोही ग्रामेटिकली मिस्टेक भए पनि केही फरक पर्दैन है। प्रोनाउन्सिएसन मिस्टेक हुनसक्छ, तपाईँको यहाँ के हुन्छ त आर्टिकल मिस हुन सक्छन्, त्यसले केही फरक पार्दैन है। तर प्रोपोर्सन भाषा मिस्टेक गर्नुहुन्न, मिस गर्नु हुँदैन, राइट प्रोपोर्सन लगाउनु पर्छ भन्ने कुरो हो। अब तपाईँले यहाँनिर हि वेटेड भने पनि फरक पर्दैन, तपाईँले बुझ्नुभयो, मैले भने तपाईँले उसले पर्ख्यो, तपाईँले बुझ्नुहुन्छ, तपाईँले भनेको कुरा मैले बुझ्छु भने त्यो आफैमा सेन्टेन्स के हो त कम्प्लिट हो। कुनै ठाउँमा सानो वर्डले थुप्रै भूमिका खेल्छ तापनि हामीले त्यो सेन्टेन्सको बारेमा हाम्रो चाहिँ होइन सेन्स चाहिँ हामी दिन्छ त्यो सेन्टेन्सले भने अवश्य पनि त्यो सेन्टेन्स आफैमा कम्प्लिट हो। हामीले बुझ्यौँ भने त त्यो सेन्टेन्स कम्प्लिट हो नि त, त्यो रङ हो चाहे राइट हो त्योसँग सम्बन्ध भएन। तर पनि ग्रामेटिकली चाहिँ रङ हुन्छ भने ग्रामेटिकली हामी जानुपर्छ भन्ने केही कुरै स्पिकिङमा त्यति ठुलो त्यति भूमिका खेल्दैन, तर त्यो रिटर्न फर्ममा हो भनेदेखि अवश्य पनि यसको ख्याल गर्नुपर्ने हुन्छ। तर ग्रामेटिकली रङ नहोस् भन्ने कुराहरूमा हामी चाहिँ कन्सियस हुनुपर्छ। र आजको यो भिडियो लेसनमा तपाईँले मैले जनरली कसरी सेन्टेन्स बनाउने भन्ने बारेमा मैले सिकाउने प्रयास गरेँ र तपाईँले यो भिडियो लेसन कसरी बुझ्नुभयो है त। र हामी बोल्दै गर्दाखेरि है बोल्दाखेरि अब त्यो सेन्टेन्स चाहिँ करेक्ट हुनुपर्छ, मैले अघि नै भनिसकेँ हुनुपर्छ भने त्यस्तो कुनै बाध्यता छैन है। र अनि प्रोनाउन्सिएसन चाहिँ तपाईँले एउटा वर्ड लेख्नुभयो है, कुनै वर्ड तपाईँले भनेको कसैले डाटा भन्यो, तपाईँ हामी कमन रूपमा हामी युज गर्छौँ डाटा हैन, सबैले युज गर्छौँ, मोस्टली युज हुने वर्ड हो डाटा है, त्यो मोबाइलको डाटा भन्यो। तपाईँले कसैले डाटा भन्यो, कसैले डेटा भन्यो है त, कसैले डाटा भन्यो, डाटा भने पनि ठिकै हो, डेटा भने पनि ठिकै हो है त, त्यसमा चाहिँ केही फरक परेन। तर तपाईँले चाहिँ कसैले तपाईँको इङ्ग्लिस नलेज राम्रो छ, कसैले डाटा भनेर सोध्नु भने तपाईँले त्यसलाई के गर्छ डोमिनेट गर्नु छ, इङ्ग्लिसलाई आउँदो रहेछ त वर्ड युज गर्यो है, त्यसो होइन। हामी प्रोनाउन्सिएसनमा हामी चाहिँ एकदमै चाहिँ भ्यालु दिनु हुँदैन है। तपाईँले ब्रिटिस ल्याङ्ग्वेजमा प्रोनाउन्सिएसन अलग छ, तपाईँको अमेरिकन अलग छ, इन्डियनले प्रोनाउन्सिएसन फरक रहेको छ। वेलकम भन्ने ठाउँमा उनीहरूले वेलकम भनिदिन्छ तर पनि राइट हुन्छ। र हाम्रो नेपालीमा पनि आफ्नै किसिमको इङ्ग्लिसको चाहिँ स्पेस हुनुपर्छ, त्यो होइन कि हामी चाहिँ आफ्नै टोनमा बोल्नुपर्छ, आफ्नै प्रोनाउन्सिएसन हुनुपर्छ। यो होइन कि ब्रिटिस बोल्छ त्यो अमेरिकन बोल्छ त्यसै बोल्नुपर्छ भन्ने छैन। अस्ट्रेलियनको फरक छ है, अमेरिकनको फरक छ, ब्रिटिसको फरक छ, त्यसो होइन। हामी जस्तो जान्छौँ त्यसमा हामी बोल्ने प्रयास गर्नुपर्छ। अवश्य पनि त्यो आफैमा तपाईँले बुझ्नुभयो, मैले बोलेको तपाईँले बुझ्नुहुन्छ भने र तपाईँले बोलेको कुरा मैले बुझ्छु भने अवश्य पनि त्यो के हो त त्यो ल्याङ्ग्वेज आफैमा पर्फेक्ट छ, कम्प्लिट छ। त्यसमा चाहिँ के त त्रुटिहरू चाहिँ होइन रिडक्सन चाहिँ के छ, विक छ भने केही पनि छैन। तर कुरो के हो भनेदेखि रिटर्न फर्ममा या तपाईँले सेन्टेन्स बनाउँदै हुनुहुन्छ है, तपाईँले लेख्दै हुनुहुन्छ सेन्टेन्स ग्रामेटिकली करेक्ट हुनुपर्छ। तपाईँले इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्नु भने सेन्टेन्सहरू के हुन्छ त इङ्ग्लिसमा अवश्य पनि के हुन्छ ग्रामेटिकली सेन्टेन्सेसहरू युज हुनुपर्छ र करेक्ट हुनुपर्छ भन्ने मात्रै हो, बोल्दाखेरि फरक पर्दैन। र आजको भिडियो लेसन अति नै इम्पोर्टेन्ट भिडियो लेसन थियो। तपाईँले मैले चाहिँ 1 2 3 4 5 6 भनेर सिकाएको छु। 1 मा सब्जेक्ट राख्न सक्छ, नम्बर 2 मा हेल्पिङ भयो, नम्बर 3 मा भर्ब, अनि नम्बर 4 मा अब्जेक्ट, नम्बर 5 मा प्लेस र टाइम, 6 मा यसरी राख्नुहोस्। र तपाईँले यो प्याटर्नबाट चाहिँ तपाईँले विभिन्न वर्डहरू लिएर तपाईँले एउटा सेन्टेन्सहरू फर्म गर्न सक्नुहुन्छ। र सेन्टेन्स बनाउनुको लागि अन्य जस्तै बेसिक तपाईँलाई एउटा नलेज के हुनुपर्छ भने टेन्सको नलेज हुनुपर्छ है त। त्यो टेन्सको नलेजको लागि तपाईँले अवश्य पनि भिडियोहरू 2-3वटा भिडियोहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यो भिडियो तपाईँले राम्रोसँग हेर्नुहुन्छ, अवश्य पनि टेन्सको बारेमा तपाईँले अवश्य पनि नलेज गेन गर्नुहुनेछ। थ्याङ्क यू फर वाचिङ द भिडियो। थ्याङ्क यू, हेभ अ नाइस डे।